नमस्कार, लक्ष्य सारथी च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म 2077 माघ 21 गते बुधबार प्रकाशित वस्तुगत सामग्री लिएर उपस्थित भएको छु, जो गोरखापत्र दैनिकमा प्रकाशित छ। यदि तपाईहरु खरिदार, नासु, अधिकृत तथा अन्य जुनसुकै संघ-संस्थाहरूको तयारी गरिरहनु भएको छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला, साथै भिडियो अन्त्यसम्म हेर्नुहोला, बीचमा नछाड्नुहोला किनकि तपाईहरुलाई उपयोगी सामग्री छुट्न सक्छ। आजको यस अङ्कमा मैले राष्ट्रिय आर्थिक गणना, मासिक तलब, सार सम्बन्धी जानकारी, स्मार्ट छोरी अभियान, ताजमहल लगायत सबै तह तथा सेवाहरूको एक्जामको लागि उपयोग हुने 30 वटा वस्तुगत जिके लिएर आएको छु। अब लागौं विषयवस्तुतर्फ। केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलो पटक गरिएको राष्ट्रिय आर्थिक गणना अनुसार मुलुकभर जागिरीका रूपमा कार्यरत कर्मचारीको औसत मासिक तलब कति रहेको छ? रु 20,543। यस प्रतिवेदन अनुसार देशभर 17,09,000 व्यक्ति विभिन्न सङ्घ-संस्थामा तलब पाउने गरी संलग्न रहेका थिए। त्यस्तै ठूला संस्थामा कार्यरत कर्मचारीको मासिक तलब औसतमा 26,700 रुपियाँ छ भने मध्यम किसिमका संस्थामा कार्यरतको 25,800 रहेको छ। त्यस्तै साना प्रकृतिका संस्थामा कार्यरत कर्मचारीहरूले मासिक औसत तलब रु 16,768 रुपियाँ बुझ्ने गरेको पाइएको छ। लघु संस्थामा कार्यरत कर्मचारीको मासिक तलब भने 16,100 रुपियाँ रहेको छ। ठूला संस्था र लघु प्रकृतिका संस्थामा कार्यरत कर्मचारीहरूको मासिक तलब अन्तर नै 10,500 रुपियाँ भन्दा बढी रहेको देखिएको छ। संस्थागत रूपमा ठूला संस्थाले वार्षिक 1 खर्ब 75 अर्ब, मध्यमले 39 अर्ब 59 करोड र सानाले 1 खर्ब 10 अर्ब, त्यस्तै लघु प्रकृतिका संस्थाले 96 अर्ब 45 करोड वार्षिक तलब बापत खर्च गर्ने गरेका छन्। यस अध्ययनमा विभिन्न 21 वटा क्षेत्रलाई वर्गीकरण गरेर सङ्कलन गरिएको तथ्याङ्क अनुसार दर्ता भएर सञ्चालनमा आएका उद्योगले वार्षिक 4 खर्ब 6 अर्ब रुपियाँ तलब विवरण गर्ने पाइएको छ। त्यस्तै दर्ता नभई सञ्चालनमा रहेका उद्योगले वार्षिक 14 अर्ब 84 करोड रुपियाँ तलब खर्च गर्ने गरेको देखिएको छ। यस अध्ययनमा समेटिएका कुल कर्मचारीहरूको तलबमा मात्रै वार्षिक 4 खर्ब 21 अर्ब 31 करोड रुपियाँ तलब बापत खर्च भएको छ। देशैभरि प्रतिवेदनले समेटेका 2,19,300 संस्थाले 24 खर्ब 86 अर्ब 11 करोड आम्दानी गरेका छन्। यसमध्ये तलबसहित त्यस्ता संस्थाको वार्षिक खर्च 17 खर्ब 83 अर्ब 35 करोड रुपियाँ रहेको र बाँकी 7 खर्ब 2 अर्ब 75 करोड रुपियाँ नाफा आर्जन भएको छ। यसरी अध्ययनमा समेटेका ती संस्थाले आर्जन गरेको कुल आम्दानी मध्ये तलबको हिस्सा निकै कम रहेको थियो। धेरै तलब वितरण हुने जिल्लाहरू चाहिँ प्रदेश 1 63 अर्ब 60 करोड, प्रदेश 2 29 अर्ब 57 करोड, बागमती प्रदेश 2 खर्ब 26 करोड, गण्डकी प्रदेश 34 अर्ब 59 करोड, लुम्बिनी प्रदेश 44 अर्ब 27 करोड, कर्णाली प्रदेश 7 अर्ब 37 करोड, सुदूरपश्चिम प्रदेश 15 अर्ब 2 करोड। धेरै तलब विवरण हुने जिल्लाहरू: काठमाडौँ जिल्ला 1 खर्ब 40 करोड, ललितपुर 31 अर्ब 93 करोड, मोरङ 20 अर्ब 91 करोड, रूपन्देही 18 अर्ब 45 करोड, त्यस्तै कास्की 18 अर्ब 31 करोड। त्यस्तै कम तलब विवरण हुने जिल्लाहरू: रुकुम पूर्व 10 करोड, मनाङ 10 करोड 30 लाख, रसुवा 17 करोड 30 लाख, डोल्पा 19 करोड 50 लाख, हुम्ला 29 करोड 80 लाख। प्रश्न नम्बर 2, जनकपुर जयनगर रेलवेमा 2 वटा रेल पुनः सञ्चालनमा कहिलेदेखि आएको हो? विक्रम सम्वत 2077 असोज 3 मा आएको। क्वेशन नम्बर 3, नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भनी कसलाई चिनिन्छ? राजा महेन्द्र। त्यस्तै नेपालको परराष्ट्र नीतिका प्रवर्तक पृथ्वीनारायण शाहलाई मानिन्छ। प्रश्न नम्बर 4, विदेशी नागरिकका लागि
गोल्ड कार्ड भिसा योजना सुरुवात गर्ने देश कुन हो? युएई। महिलाले बोलेको कुरा सुन्ने तर पुरुषले बोलेको नसुन्ने रोगलाई के भनी चिनिन्छ? रिभर्स स्लोप हियरिङ लस। यो चाहिँ पहिलोपटक चीनमा देखिएको छ। प्रश्न नम्बर 6, ग्रामी अवार्ड कुन क्षेत्रसँग सम्बन्धित छ? ग्रामी अवार्ड चाहिँ सङ्गीत क्षेत्रसँग सम्बन्धित छ। यो अवार्ड पहिलोपटक सन् 1954 मे 4 मा प्रदान गरिएको थियो। प्रश्न नम्बर 7, पोत्ला दरबार कहाँ रहेको छ? लासा, चीन। पोत्ला दरबार चीनको स्वशासित प्रदेश तिब्बतको राजधानी लासामा रहेको छ। यो दरबारको प्रारम्भिक निर्माण सम्राट सङ्गचम गम्पोले सन् 637 तिर गरेका थिए। उनी नेपालकी राजकुमारी भृकुटीका पति थिए। यो दरबार कालान्तरमा तिब्बती धर्मगुरु दलाई लामाको नियन्त्रणमा पर्न गयो। पोत्ला दरबार सन् 1994 मा विश्व सम्पदा सूचीमा समावेश भएको छ। प्रश्न नम्बर 8, नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्य साथ इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेनाको स्थापना कहिले भएको हो? सन् 2009 जनवरी 29। 2074 असोज 25 को संसद बैठकले यसबारेको विधानलाई सर्वसम्मत रूपमा अनुमोदन गरेपछि नेपाललाई सो निकायको सदस्य बन्ने बाटो सहज भएको थियो। संसदबाट अनुमोदन भएको दस्तावेज आइरेना मुख्यालय युएई पठाएपछि नेपाल सो निकायको औपचारिक रूपमा सदस्य बन्ने भएको छ। सन् 2009 मा जर्मनीको बोनमा सम्पन्न फाउन्डिङ कन्फरेन्समा सहभागी नेपालले यसबारेको विधानमा हस्ताक्षर गरेर सदस्य बन्ने प्रतिबद्धता जनाए पनि औपचारिक प्रक्रिया भने अघि बढ्न सकेको थिएन। यससँगै नेपाल दक्षिण एसियाबाट आइरेनाको सदस्य बन्ने कान्छो मुलुक बन्ने भएको छ। यसअघि नेपाल बाहेक सार्कका सबै सदस्य राष्ट्रसहित कुल 152 सदस्य सो नियोगको सदस्य बनिसकेका छन्। क्वेसन नम्बर 9, बेइजिङ 5 सम्मेलन केसँग सम्बन्धित छ? बेइजिङ 5 सम्मेलन केसँग सम्बन्धित छ? महिला विकास। प्रश्न नम्बर 10, डाउटर अफ इस्ट नामक पुस्तकका सर्जक को हुन्? बेनजीर भुट्टो। उनी पाकिस्तानी प्रधानमन्त्री हुन्। प्रश्न नम्बर 11, कुनै विदेशी नागरिकले नेपालीलाई धर्मपुत्र वा धर्मपुत्री राख्दा उमेरमा कति वर्षको अन्तर हुनुपर्ने प्रावधान छ? कम्तीमा 30 वर्ष। प्रश्न नम्बर 12, भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि औपचारिक रूपमा कहिलेदेखि खुल्ला गरिएको हो? विक्रम सम्वत 2073 असार 10। भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि 2073 असार 10 देखि औपचारिक रूपमा खुल्ला गरिएको छ। असार 10 मा औपचारिक रूपमा सञ्चालन आए पनि यसलाई नियमित गराउन केही समय लाग्ने बताइएको छ। विशाखापट्टनम बन्दरगाह नेपालका लागि दोस्रो भारतीय बन्दरगाह हो। यसअघि कोलकाता हल्दिया बन्दरगाह नेपालले प्रयोग गर्दै आइरहेको थियो। दूरीका हिसाबले कोलकाताभन्दा विशाखापट्टनम टाढा भए पनि दक्षिण भारतमा पर्ने यो बन्दरगाह सुविधाजनक रहेको व्यवसायीहरूको भनाइरहेको छ। प्रश्न नम्बर 13, नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिले बनेको हो? नेपाल चाहिँ विश्व व्यापार सङ्गठन WTO को सदस्य सन् 2004 अप्रिल 23 मा बनेको हो। प्रश्न नम्बर 14, ला मिजरेबल नामक वृहत उपन्यासका लेखक को हुन्? फ्रेन्च साहित्यकार भिक्टर ह्युगो। प्रश्न नम्बर 15, विश्वमा सबैभन्दा बढी सङ्ख्यामा चरा पाइने उपत्यका कुन हो? अरुण उपत्यका, जसलाई चराको संसार भनेर पनि चिनिने गरिन्छ। प्रश्न नम्बर 16, दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको कुन राष्ट्रसित युद्धको अन्त्यसँगै एकीकरण भएको हो? जर्मनी। प्रश्न नम्बर 17, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2068 साउन 20। प्रश्न नम्बर 18, 10,000 किशोरी र महिलालाई डिजिटल तथा वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्य साथ स्मार्ट छोरी अभियानको सुरुवात कहिले गरिएको हो?
विक्रम सम्वत 2075 फागुन 11 स्मार्टफोन प्रयोग गर्ने र इन्टरनेटको पहुँचमा रहेका 15 देखि 35 वर्ष उमेर समूहका नेपाली किशोरी तथा महिलाहरू यो अभियानमा सामेल हुन सक्ने जनाइएको छ। कर्णाली प्रदेशद्वारा पहिलो पटक पेपरलेस मन्त्री परिषद बैठक कहिले सम्पन्न गरियो? विक्रम सम्वत 2075 भदौ 9 नेपाल सरकार मन्त्री परिषद बैठकद्वारा पहिलो पटक 2075 साउन 10 मा पेपरलेस बैठक सम्पन्न भएको थियो। हिप्पोक्याम्प भनेको के हो? हिप्पोक्याम्प एक खगोलीय पिण्ड हो। क्यालिफोर्नियाको SETI इन्स्टिच्युटद्वारा हालै खोज गरेको यो खगोलीय पिण्ड वरुण ग्रहको चन्द्रमा भएको दाबी गरिएको छ। अत्यन्त चिसो पिण्ड हिप्पोक्याम्प वरुणकै दोस्रो ठुलो चन्द्रमा प्रोटियसबाट टुक्रिएर बनेको हुन सक्ने खगोलशास्त्रीको अनुमान रहेको छ। हिप्पोक्याम्प पृथ्वीको चन्द्रमाको तुलनामा 100 गुणा सानो रहेको वैज्ञानिकहरूले जनाएका छन्। प्रश्न नम्बर 21 जीवन साइकलको सवारी जस्तै हो जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनु आवश्यक छ भन्ने भनाइ कसको हो? अल्बर्ट आइन्स्टाइन। प्रश्न नम्बर 22 प्रसिद्ध समाजसेवी तुलसी मेयरद्वारा जनचेतना जगाउने उद्देश्य साथ सञ्चालन गरिएको चरखा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीमशमशेर। नेपालमै पहिलो पटक वंशाणुगत रोग परीक्षण गर्ने प्रयोगशाला कहाँ स्थापना गरिएको छ? वीर अस्पतालमा स्थापना गरेको छ। वीर अस्पतालले स्थापनाको 127 वर्ष पुगेको उपलक्ष्यमा सो ल्याब सुरु गरेको हो। प्रश्न नम्बर 24 आइमेली कवि भनेर तिलविक्रम नेम्बाङ बैरागी काइँलालाई चिनिन्छ भने आधुनिक कवि भनी कसलाई चिनिन्छ? गोपाल प्रसाद रिमाललाई आधुनिक कवि भनी चिनिने गरिन्छ। सार्सको पूरा रूप के हो? सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम। सन् 2002 को नोभेम्बरदेखि 2003 सम्म फैलेको सार्सबाट 17 देशका 774 जनाको निधन भएको थियो। सन् 2000 पछि सार्सको संक्रमण देखिएको छैन। प्रश्न नम्बर 26 भारतको उत्तर प्रदेश राज्यको आग्रा स्थित प्रसिद्ध ताजमहलको निर्माण कसले गरेका हुन्? मुगल शासक शाहजहाँद्वारा आफ्नो रानी मुमताजको सम्झनामा बनाइएको यस ताजमहलको डिजाइन पर्सियन मुस्लिम वास्तुविद उस्ताद अहमद लौहरीले गरेका हुन्। यसको निर्माण अवधि सन् 1632 देखि 1648 सम्म रहेको छ। विश्वमा 7 आश्चर्य मध्येमा पर्ने ताजमहल सन् 1983 मा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो। दि जेबेल अफ मुस्लिम आर्ट इन इन्डिया पनि भनिने यस ताजमहलमा वर्षेनी 1 करोड भन्दा बढी पर्यटकले भ्रमण गर्ने गरेका छन्। प्रश्न नम्बर 27 पेट्रोलियम निकासीकर्ता मुलुकको संगठन ओपेकबाट अलग हुने घोषणा गरेको राष्ट्र कुन हो? कतार। यसका प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी सर। उहाँलाई मुरी धन्यवाद।